So, hello and namaste to everyone. So, as I go to a new video, there I go. So, today's video is it's all about my village journey. Bato Kalabang Gharedi. Mati Pumdi Bhumdi. Journey Bato is Tilar Dehin is lagbhag 50 meters of the Kalapotri the or Adi Bato is Kati Be Thaung is cemented Bato is. Gorna is baki nahi thiyo. Lockdown ko samay ma ek time is Adi Bato Gharedi ko thiyo. Rali kiti bag is still. बनाउन बाँकी थियो र त्यो चाहिँ आज चाहिँ काम हुँदैछ रे गाउँजानी बाटोमा सो उपदेय कति काम भइरहेछ के कस्तो भनम गतिविधि भइरहेछ भनेर म तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउने वाला छु सो टिल देन वाच द फुल भिडियो कृपया हाम्रो चाहिँ तिलार देखिन चाहिँ लगभग 50 मिटर जति चाहिँ कालोपत्रे रोड छ र त्योपछि चाहिँ हाम्रो चाहिँ ढलन सुरु भएको छ र कति सम्म ढलनको बाटो रहेछ यो बाटोमा चाहिँ म तपाईहरुलाई चाहिँ देखाउने वाला छु I'm about to talk. आफ्नो गाउँको बाटो ढलन हुँदा पिच हुँदा चाहिँ खुसी लाग्छ र पिच चाहिँ हाम्रो गाविस भवन भन्दा अलिकति माथिसम्म पुगेको छ र यो ढलनको बाटो नहुँदा र निकै कठिनाई भयो राखेको थियो गाडीहरू उक्लिन अलिकति गाह्रो हुन्थ्यो उच्चो चाहिँ अलिकति उकालो बाटोमा पिच पनि नभएको अनि पिच गर्दाखेरि चाहिँ अलिकति भिरालो भएको कारणले गर्दा र त्यो पिच चाहिँ त्यति नटिक्ने भएर चाहिँ ढलन
काम गरिएको छ यो बाटोमा. अब चाहिँ कालवाङ गरी भुम्दी भुम्दी भुम्दीसम्म गाउँमा जानेहरूलाई चाहिँ केही न केही चाहिँ राहत मिल्नेवालामा छ यो बाटो भनेपछि चाहिँ. सायद एक हप्ता अति स्टप होला एकछिन सेट हुनको लागि, त्यो पछि ओपन हुन्छ होला. सो स्टिल म यो ढलनको बाटो हिँड्दैछु, कहाँसम्म रहेछ पनि ढलन भनेर